नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हु प्रकाश गिरी संविधान सभाबाट संविधान निर्माण गर्न राजनीतिक दलहरू जसरी क्रियाशील हुनुपर्ने थियो तिनै राजनीतिक दलहरू जो हिजो बारमुदे गर्दाखेरि हिजो आन्दोलन गर्दाखेरि एउटा पक्ष भएका थिए अहिले दुईटा पक्ष भएका छन् मूलत संविधान सभाबाट संविधान निर्माण गर्ने भन्ने कुरामा अझै पनि विमति आएको छैन तर त्यो संविधान सभालाई हेर्ने दृष्टिकोणमा त्यहाँ भएका अन्तर्वस्तुहरूलाई हेर्ने सवालमा अलिकति अन्तर आएको छ र विपक्षी राजनीतिक दलहरूले सत्तारूढ राजनीतिक दलहरूलाई यथास्थितिवादी भनेर देखेका छन् अनि सत्ता पक्षले सडक सङ्घर्षबाट कुनै निष्कर्ष आउन सक्दैन भनेर भनिरहेका छन् यस्तो अवस्थामा दलहरूको आफ्नै आन्तरिक क्रियाकलाप आफ्नै खालका कामहरू पनि बाँकी छँदैन छन् र बल्ल तल्ल नेपाली कङ्ग्रेसले महाधिवेशनको मिति पनि तय गरेको छ यस खालको विभिन्न खालका घटना परिघटनाहरू देखा परेका छन् र यसकै बिचमा बिस्तारै नेपालको राजनीति अघि बढिरहेको छ यसको गन्तव्य के हुनेछ आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ अर्जुन नरसिंह केसी स्वागत छ यहाँलाई हस् धन्यवाद धेरै ठुलो उपलब्धि हासिल गर्नुभयो नि तपाईँले होइन महाधिवेशनको मिति तय गरेर होइन महाधिवेशनको मिति त तय गर्नै पर्थ्यो हामीले योभन्दा एक वर्ष अगाडि नै महाधिवेशन गरिसक्नु पर्थ्यो तर झन्नै सरकार निर्माण भएको नौ दस महिनासम्म कहिले मिटिङै बसेन र महाधिवेशन चार वर्षभित्र गर्ने नेपाली कङ्ग्रेसको जुन वैधानिकता हो एक वर्ष थप्न सक्ने व्यवस्था त त्यहाँ छ त्यो गएको वर्ष गर्न सक्ने कुनै सम्भावनै भएन केन्द्रीय कार्य समितिको मिटिङै नबसेकोले अहिले त हामीले आश्विन पाँच गतेभित्र अधिवेशन गर्नै पर्छ वैधानिक दृष्टि नगरिकन त नगरे त वैधानिकता घुम्छ वैधानिकता घुम्छ त्यसैले एक वर्ष थप्दाखेरि पनि नि पोहोर नि कि यो मितिमा गरिन्छ भनेर पनि त एउटा अलिकति त होमवर्क हुन्थ्यो नि होइन होमवर्कको कुरा चाहिँ के छ भने प्रकाशजी हामी हाम्रो पार्टीलाई अझै पनि धेरै संस्थागत गराउनु पर्ने विधिसङ्गत गराउनु पर्ने र यो पार्टीलाई नेतामुखी होइन नीतिमुखी र संस्थागत प्रक्रियालाई अगाडि बढाउन थुप्रै काम गर्न बाँकी छ तपाईँलाई आश्चर्य लाग्ला एक वर्षको समयमा यो सरकारको नेतृत्वको अवधिमा चौथो चोटि अस्ति मिटिङ भयो त्यो चौथो चोटि पनि तिनचोटिसम्म सारेर चौथो चोटि भयो मिति त्यो पनि थोरै समय भयो जम्मा हिसाब गर्ने हो भने तपाईँको 14-15 घन्टाभन्दा बढ्दा छलफल भएको छैन यत्रो राष्ट्रिय गम्भीर विषयवस्तु सरकारले लिनुपर्ने नीतिहरू एउटा पक्ष भयो त्यो सँगसँगै चाहिँ के भने संविधान निर्माणका प्रक्रियामा गम्भीर भएर छलफल गर्नुपर्ने र संस्थागत रूपले पार्टीले निर्णय गर्नुपर्ने काम पनि भएन अब यी सबै कुरा चाहिँ नि महाधिवेशनकै प्रक्रियामा उठ्छन् उठाउनु पर्छ र यसलाई कसरी परिमार्जन गरेर अझ सुधार्ने हो त्यतातिर लाग्नु पर्छ एउटा रोचक पक्ष चाहिँ तपाईँले बडा अवलम्बन गरिराख्नु भएको छ सायद तपाईँलाई पनि कम्युनिस्ट पार्टीहरूको चाहिँ प्रभाव पर्या होला कङ्ग्रेसको त पदाधिकारी बैठक बस्ने अथवा केही नेताहरू मात्रै बस्ने बैठक गर्ने भन्ने त त्यस्तो विधान छैन विधानमा तपाईँहरूको पदाधिकारी मैले त बारम्बार यो कुरा उठाएर यो कसको प्रभाव पर्यो हेडक्वार्टर भनेर चाहिँ नि कम्युनिस्टहरूको खास गरेर अहिले एकीकृत माओवादीको छ पदाधिकारी र त्यहाँ सचिवालय बसेर निर्णय गर्छ हाम्रो त्यसको विकल्प विधानले व्यवस्था के भने कार्य सम्पादन समिति भनेर गठन तर त्यो कार्य सम्पादन समिति हेर्नु सिँगै पाँच वर्ष दिँदा गठन पनि भएन विभागहरू पनि ले पनि क्रियाशीलता कुनै पनि विभाग क्रियाशील हुन सकेनन् र केन्द्रीय कार्य समिति मिटिङ पनि बसेन यो दुःखद पक्ष हो र यो चाहिँ यो दुःखद पक्षको जिम्मेवारी चाहिँ केही चार पाँचजना यो पदाधिकारीहरू बस्नुहुन्छ अब अहिले यसै त नेपाली कङ्ग्रेस र एमालेलाई यो पहाडिया बाहुन छेत्रीको पार्टी भनेर दोष लगाइरहेछन् हामीले समग्र रूपबाट मधेस केन्द्रित भएर सोच्नुपर्ने जनजातिलाई सोच्नुपर्ने र मधेसबाट हामीले 53 सिट जितेका छौँ र फेरि नेपाली कङ्ग्रेसको इतिहासमा के छ भने जुन बेला मधेस तराईले हामीलाई साथ दिन्छ हामी सत्तामा पुगेका छौँ जुन बेला हामीलाई दिएको छैन त्यहाँ त्यो बेलामा हामी प्रतिपक्षमा भएको छौँ र मधेस भने नै लोकतन्त्रको उर्वर भूमि हो र सबै लोकतान्त्रिक आन्दोलनहरू मधेसबाट सुरु भएको छ अनि मधेस केन्द्रित दलहरूसँग पनि हामीले विश्वासमा लिन सकेनौँ
मैले धेरै चोटी केन्द्रीय कार्यालय यही बीचमा लिन नसकेको कि नलिएको जानी नेतृत्वको असक्षमता हो किनभने मैले धेरै चोटी केन्द्रीय कार्य समितिमा मधेस केन्द्रित दल जनजातिसँग छुट्टै वार्ता समिति गठन गरौँ र त्यो वार्ता समितिद्वारा चाहिँ नि गरौँ त्यो यो यो सरकारमा नै सहभागी बनाउन सक्ने किन देख्नु भएको तपाईँले अनि किनभनेदेखि आखिर त यो अहिले प्रतिपक्षमा धकेलेर मधेस केन्द्रित दललाई जुन पठायौँ त्यो सबभन्दा ठुलो हाम्रो असफलताको रूपमा रह्यो नि यो सबै चिज चाहिँ के भने त्यो चार पाँचजना पदाधिकारी नेपाली कङ्ग्रेसमा विधानको विधानमा पदाधिकारीको व्यवस्था छ तर पदाधिकारी भन्ने संस्था छैन काङ्ग्रेस जन्माउनु खोजिया छ तर हाम्रो विधानमा छैन त्यसैले म के भन्छु भने यो यो चार पाँचजना बसेर पार्टी सिँगै कब्जा गर्ने खालको जुन दृष्टिकोण त्यो त्यसको निर्णय नै पार्टीको निर्णय भन्न थोपर्ने कोसिस गरिएको छ त्यो अत्यन्त अप्रजातान्त्रिक कार्यशैली हो त्यसको म निरन्तर विरोध गरिरहेको छु अहिले पनि मधेस प्रजातान्त्रिक पार्टीको अप्रजातान्त्रिक कार्यशैली यो चाहिँ चलिरहेछ त्यो चलिरहेछ अघि तपाईँले भन्नुभयो नि कि पार्टी संस्थागत हुन सकेका छैन नीतिमुखी भन्दा नेतृत्वमुखी भइरहेछ अहिले पनि त्यही हो अहिले पनि त्यही हो नत्र चाहिँ नि सरकारको एक वर्षको कार्यकाल सिद्धिएर आजै मात्रै चाहिँ नि उपलब्धिको घोषणा गर्दैछ क्यारे सरकारले यो बिचमा कुनै पनि नीति निर्णय गर्दा केन्द्रीय कार्य समितिसँग संस्थागत रूपले छलफल भएको छैन भनेपछि योभन्दा ठुलो सार्वजनिक सञ्चार माध्यमबाटै हो त्यसो थाहा त जसरी पनि हुन्छ नेपाल नेपाल यति सानो छ जसबाट जहाँ पनि थाहा हुन्छ तर मैले थाहा पाउनु महत्त्वपूर्ण कुरा होइन कुनै छलफल भएको छैन त्यो सबभन्दा दुःखद पक्ष हो र त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ अहिले नेतृत्व पक्षले लिनुपर्छ यसका बावजुद पनि भदौमा महाधिवेशन गर्ने भनेर मिति तय भएको छ बडा गर्व लाग्यो होइन त्यो त हुनै पर्थ्यो असोज पाँच गतेभित्र अब अधिवेशन हुँदैछ यसको अर्थ चाहिँ असोज पाँच गतेभित्र महाधिवेशन नगरे सुखै थिएन सुखै अवैधानिक हुन्थ्यो नत्र त्यस कारणले महाधिवेशनको मिति तय भएको भन्ने त्यसै कारणले हो नत्र त पुरै साल अधिवेशन गर्न सकिन्थ्यो किनभने एमाले गर्न सक्ने माओवादीले त्यत्रो राष्ट्रिय भेला गर्न सक्यो हामी अधिवेशन गर्न सक्दैन थियो किनभने त्यो नेतृत्वको इच्छा शक्ति पनि नभए दृढता पनि नभएको पार्टी सभापति मात्रै पार्टी सभापति र अब पदाधिकारी भन्नुपर्छ मैले भन्दाखेरि वरिष्ठ नेता त पदाधिकारी पर्नु त्यो उहाँ पनि मिटिङमा हुनुहुन्छ उहाँ पनि त्यसमा समान पदाधिकारीमा पर्नु होइन उहाँ पनि त्यहाँ त्यसभित्रको कोटरीमा भए हुनाले उहाँ पनि जिम्मेवार हो त्यसमा पदाधिकारी चाहिँ यसमा जिम्मेवार रहे नेतृत्व तह भने अहिले त्यही छ तपाईँहरू धेरै मत ल्याएर चाहिँ केन्द्रीय समितिमा बसेहरू चाहिँ पर्नु भने यसमा होइन को पर्ने भनेर मैले पटक्कै प्रकाशजी भन्नु खोजेँ होइन कि त कार्य सम्पादन समिति गठन गरेर केन्द्रीय कार्य समिति बस्न नसक्दा त्यसले गर्नुपर्थ्यो कि छैन केन्द्रीय कार्य समितिले गर्नुपर्छ केन्द्रीय कार्य समितिमा कुनै पनि कुरा गम्भीरतापूर्वक छलफलै भएन अब महाधिवेशनको मिति तय गरिसकेपछि अर्को दौड सुरु हो नि तपाईँ अब त दौड सुरु हो अब को सभापति हुने को महामन्त्री हुने को केन्द्रीय सदस्य पक्कै हो लोकतान्त्रिक पार्टीभित्र वाद प्रतिवाद संवाद हुन्छ विचारका विविधताहरू हुन्छ व्यक्तित्वको टकराव पनि हुन्छ र यसलाई चाहिँ नि यो लोकतन्त्रको सौन्दर्यकै रूपमा लिनुपर्छ यसलाई अन्यथा लिनु पनि हुँदैन त्यो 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 दौडमा चाहिँ तपाईँ आफूलाई चाहिँ कहाँ उभ्याउँदै हुनुहुन्छ होइन म पदाधिकारी शीर्ष स्थानहरूमध्ये अहिले नै चाहिँ म नभनिहालौँ एकजना महामन्त्रीले त सभापतिमा हुन्छु भनेर घोषणा गरिसक्नुभयो होइन त्यो उहाँको अधिकारको कुरा भयो म पनि त्यसको निम्ति तयारी नै गरिरहेको छु तर अन्तिम घोषणा गर्नुभन्दा अगाडि मैले मसँग लाइक माइन्डेड साथीहरूसँग बसेर छलफल गरेँ अघिल्लो पटक नै तपाईँ महामन्त्रीको तयारी गरे हुनाले यो पटक चाहिँ के सभापतितिर नै आँखा लगाउँदै हुनुहुन्छ किन मैले आँखा लगाउँदा केही कमजोरी हुन्छ यी अहिले देखेका लटमा म चाहिँ त्यो प्रतिस्पर्धा गर्न सक्ने केमा चाहिँ कम तपाईँ देख्नुहुन्छ मतैको दृष्टिकोणले नि मैले अत्यधिक मत ल्याएकै हुँ गएको महाधिवेशन त्यस कारण त्यो कुनै अनौठो कुरा होइन तर निश्चित रूपबाट कहाँ लड्छु म भन्ने कुरा म कुनै मनोनितमा फलानु ठाँ बस्ने राख्ने भनेर म त्यसमा बस्दिनँ निर्वाचित पदाधिकारीमध्ये महत्त्वपूर्णमा कुनमा लड्छु त्यसमा म लड्छु त्यो मलाई कसैले रोकेर रोकिन्न निर्वाचित पदाधिकारीमध्ये त्यो मनोनितमा मैले पनि महत्त्वपूर्ण एक र दुई मध्येमा त्यस्तै हो एक र दुई मध्येमा कि सभापति नै हो यसपटक होइन कुनै असम्भवको कुरा छैन अब लाइक माइन्डेडहरूको बिचमा सहमति भएर कुनै अब यसरी जाउँ यो पार्टीलाई पार्टीमा को सभापति अथवा पदाधिकारी हुने भन्दा पनि पार्टीमा विचारको पुनर्जागरणको आवश्यकता छ
त्यसैले लाइक माइन्डेड साथीहरू धेरै हुनुहुन्छ पार्टीलाई नयाँ विचारको पुनर्जागरणमा प्रस्तुत गर्नु पर्यो अहिले जुन ढङ्गको छ परम्परावादी सोच बासी बानी बासी विचार बासी शैलीबाट पार्टी चलिरहेछ यसलाई तोड्नको निम्ति र 60-40 का भागभण्डाहरू जसरी ले पार्टी अत्यन्त ध्रुवीकरण कारण त्यो उन्मुख भएको छ त्यसलाई तोड्नको निम्ति मैले प्रयास पनि गरेको छु म सक्छु भन्ने पनि मलाई विश्वास छ त्यसैले मैले प्रस्तुत हुनुको निम्ति अनौठो कुरा केही छैन तर 60-40 कति डरलाग्दो खेल छ भन्ने कुरा त अघिल्लो महाधिवेशनमा देखियो नि भीमबहादुर तामाङ जस्तो व्यक्तिको होइन होइन हेरौँ उम्मेदवारी मत हेरौँ चुनाव चाहिँ जित र हारको मात्रै साँझ जोडेर हेर्ने वैचारिक आन्दोलन हो यो वैचारिक आन्दोलनलाई चाहिँ नि अगाडि बढाउनुको निम्ति हामी मैले अघि नै पनि भने लाइक माइन्डेड साथीहरूसँग सल्लाह गरेर एक दुई कहीँ पनि हुनसक्छ अहिले मैले निश्चित रूपबाट भन्दिनँ म तपाईँलाई अहिले हतारो पनि गर्नुपर्ने आवश्यकता छैन तर प्रतिस्पर्धामा उत्रिने नै हो प्रतिस्पर्धामा उत्रिनु लोकतान्त्रिक पद्धतिको स्वाभाविक क्रम पनि हो त्यसलाई स्वाभाविक दृष्टिकोणले कसैले लिनु पनि हुँदैन यो चाहिँ भयो तपाईँहरूको पार्टीको आन्तरिक जीवन यो नियमित प्रक्रिया हो नि त यो चलिरहने अर्को राष्ट्रिय राजनीति पनि छ होइन त्यो राष्ट्रिय राजनीतिमा पनि तपाईँको आलोचनात्मक ढङ्गबाट तपाईँ हेरिराख्नु भएको छ सरकारको बारेमा आलोचना सरकारको बारेमा त हेर्नुहोस् यो एक वर्ष चाहिँ प्रत्यक्ष जनसरकारको विषय बाहेक म चाहिँ नि सरकारलाई कहीँ पनि डिस्टर्ब नहोस् भन्ने पक्षमा थिएँ किनभने एक वर्षभित्र संविधान निर्माण गर्नुपर्ने यो हाम्रो प्रतिबद्धता थियो सरकारले तर एक वर्ष सरकारले आफ्नो चाहिँ आफ्नो आफ्नो ढङ्गले आफ्नो गुणगान गाउनु मैले यति राम्रो काम गरेँ भन्ने त छँदै होला तपाईँले हेर्दाखेरि चाहिँ ठ्याक्कै राम्रो गरेँ भन्ने मैले त के भने केन्द्रीय कार्यसमिति त्यहाँ भने एक वर्षमा संविधान प्राप्त हुन सक्यो न सुशासन भ्रष्टाचारको बिगबिगी छ सरुवा बढुवादेखि नियुक्तिका मोल मोलाइहरूका कुरा चाहिँ बारम्बार सुन्नेको छ विगतको निर्वाचनको प्रयोजनको निम्ति निर्माण गरिएको सरकारभन्दा यो सरकारमा भ्रष्टाचार बढेको कुरा ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेको छ स्वयं प्रधानमन्त्रीजी बारम्बार चाहिँ नि म आएपछि भ्रष्टाचार बढ्यो भनेर कबुल गर्नुहुन्छ भन्दाखेरि अब यो यो यसलाई कति सुशासन भन्ने त्यसो भए केही भेटिन्छ एउटा यसले चाहिँ यो चाहिँ ठिक गर्यो है भन्ने होइन त्यो भएको छ धेरै वर्ष दिनमा धेरै राम्रा कामहरू पनि भएका छन् जस्तो लामो सङ्घर्ष पछि चाहिँ नि यो सत्य निरूपण तथा मेलमिलाप आयोगै गठन भयो र सार्क सम्मेलन जस्तो महत्त्वपूर्ण सम्मेलन सफलतापूर्वकै भयो यस्तै अरू दैनन्दिन कार्यहरू केही राम्रा भएका छन् तर तुलनात्मक दृष्टिकोणले लोकतान्त्रिक सरकार दुई तिहाई बहुमतको सरकार प्रतिपक्षीहरू चाहिँ बाट पनि त्यत्रो ठुलो आक्रमण नभएको स्थितिमा जुन आशा विश्वास र नयाँ सोच विकसित गरेर कार्यकर्ता र जनता माझमा जानुपर्ने त्यसमा चाहिँ नि तात्विक उपलब्धि मैले चाहिँ देखाएँ यहाँनिर चाहिँ विपक्षको एउटा टिप्पणी के रह्यो भन्दाखेरि प्रधानमन्त्री चाहिँ केपी ओलीको छाया हुनुभयो खास प्रधानमन्त्री केपी ओली अब मैले त यो सरकारमा के देखेँ भने प्रधानमन्त्री चाहिँ सबैजना मन्त्री चाहिँ नि प्रधानमन्त्री हो कि जस्तो उहाँको कमान्ड नै देख्दिनँ मन्त्रालय चाहिँ नि आफ्नो आफ्ना ढङ्गले चल्या छन् हरेक मन्त्रालयका मन्त्रीहरू सानो सानो टापुका सम्राट जस्तो छ न कोअर्डिनेसन छ त्यसपछि फेरि सरकारको एलायन्स पक्ष अथवा चाहिँ नि संयुक्त पक्षले नै धेरै दृश्यहरूमा चाहिँ नि डोमिनेट गरेर देखिया छ भन्दाखेरि धेरै प्रधानमन्त्रीको लिडरसिप चाहिँ कमजोर भयो पक्कै हो उहाँको इमान्दारी त सँगसँगै उहाँले जसरी टिमवर्क विकसित गरेर निश्चित अब धारणासहित ड्राइभ गर्नुपर्ने त्यो सक्नु भएन एउटा चिज चाहिँ उहाँको स्थिर रह्यो होइन अरू कुरा त्यस्तै यस्तै उस्तै हो उहाँको आम्दानी चाहिँ बडा स्थिर रहेछ होइन उहाँ तिनवटा मोबाइल थियो तिनवटा मोबाइलै रहेछ होइन अब त्यो चाहिँ के हो मलाई थाहा छैन म खालि के भन्छु भने उहाँ बेइमान मान्छे होइन
काम गर्ने शैली पनि छैन, ढाँचा पनि छैन, जुन जुन हरेक नीति निर्णयको विषयवस्तुमा क्रस भेरिफिकेसन गर्ने इम्पोर्टेन्ट साथीहरूसँग चाहिँ बसेर छलफल गर्ने त्यो त पटक्कै कहिले कसैसँग भएको देखिनँ। केन्द्रीय कार्य समिति पनि को हालत पनि मैले तपाईँलाई बताइहालेँ, तर उहाँको एउटा के छ भनेदेखि सिम्प्लिसिटी र अनेस्टी चाहिँ नि बाहेक कार्यदक्षता, नेतृत्व गर्ने क्षमता, ड्राइभ गर्ने, गलतलाई गलत भनेर तिनीहरूमाथि चाहिँ नि रिवार्ड र पनिसमेन्ट भन्ने त छ नि त लिडरसिपको, सबभन्दा त्यो कहीँ पनि केही पनि देखिनँ मैले। अघि तपाईँ भनिदिनुहुन्थ्यो नि मधेसवादी राजनीतिक दलहरूको सन्दर्भमा यदि अलिकति दूरदृष्टि र अलिकति चलाखी दुवै चिज गरेको भएदेखि धेरै कुरा हुन सक्छ। होइन होइन, मधेसवादी दलहरू यो सरकार निर्माणपछि मैले केन्द्रीय कार्य समितिमा धेरैचोटि एउटा अलग कमिटी गठन गरौँ र मैले पहिलोचोटि होला म आफै पनि मलाई जिम्मा दिनुहुन्छ भने म यो समितिमा बसेर म वार्ताको जिम्मा लिन तयार छु। उहाँहरूको एक दुईवटा मधेसवादी मधेस केन्द्रित दलहरू बाहेक अरू त सरकारै जोइन हुन सक्ने स्थिति थियो। हेर्नुहोस् त मधेसलाई त हामीले चिन्नुपर्छ नि, 2007 सालको आन्दोलनको सुरुवात वीरगन्जबाट भयो, अन्त्य नेपालगञ्जबाट भयो, सबभन्दा पहिला लोकतान्त्रिक आन्दोलनको सूत्रपात र शङ्खनाद गर्ने विराटनगरको जुटमिल आन्दोलन भयो, भारतीय स्वतन्त्रता सङ्घर्षमा नेपालमा आएका जयप्रकाश नारायण लगायतका स्वतन्त्र सेनानीहरूलाई चाहिँ हनुमान नगर थानामा बन्दी बनाउँदा थाना तोडेर त्यो युवकहरूले त्यहाँ आन्दोलन सुरु गरे। मधेसको लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको संवर्धक र संरक्षण पार्टीले विश्वासमा लिनुको निम्ति जे गर्नुपर्थ्यो त्यो केही गर्नै सकेन र हामीले यसरी धकेलेर पुर्याइदियौँ, मलाई त सबभन्दा दुःख लागेको पक्ष चाहिँ अब यहाँनिर चाहिँ अहिले मधेस राजनीति गरिरहेका जति नेताहरू छन् र एउटा दलको अध्यक्ष भएर जति पार्टीहरू चलाइरहेका छन् त्यसको तिनीहरूको ब्याकग्राउन्ड कति धेरैको सबैको होइन अधिकांशको चाहिँ कङ्ग्रेस भएको हुनाले चाहिँ अलिकति पेल्यायो कि हिजो हाम्रो कार्यकर्ता हाम्रै साथी थियो पेलेर समस्या समाधान हुँदैन। त्यो नीतिले काम गरेर समस्या समाधान त संवादैबाट हुनुपर्छ। हेर्नुहोस् त नेतृत्वको असफलता त माघ 5 गतेसम्म पनि 8 गते संविधान आउँछ भनेर भाषण गर्दै हिँड्नुभयो, कति अदूरदर्शिता थियो त्यो। किनभनेदेखि संविधान सभाको नियमावलीले 120 डेज 120 दिन त प्रक्रियामै लाग्छ, माघ 8 गतेसम्म केही भएको छैन, 5 गतेसम्म भएको छैन, 8 गते आउने कुरा भाषण 5 गतेसम्म पनि मैले इट इज अन द रेकर्ड हगि। अब अर्को कुरा मैले केन्द्रीय कार्य समिति अनि भने 10 दिनको निम्ति प्रतिपक्षले समय मागेको थियो, अहिले 1 महिना बित्न लाग्यो, आज त 8 गते भयो नि त 1 महिनै भयो, यसै अलमल लिएर बसेका थियौँ त्यो दिन, त्यो 10 दिन मेरो चाहिँ सुझाव के थियो भने 10 दिन भनेपछि ल 10 दिन 10 दिनभित्र सहमति गरौँ, लु पुगेन अर्को 7 दिन थाप्दियो, किनभने माघ 8 त नआइसकेकै थियो, लु त्यहाँबाट नि पुगेन अर्को 5 दिन यो फाइनल हो त्यसपछि हामी प्रक्रिया जान्छौँ भने भए हामीलाई 10 दिन पनि समय दिएन भनेर घुर्की लगाउने भ्रम पार्ने त मौका हुँदैन थियो नि, किनभने हामी त 8 गते आएन, नआएपछि अर्को 2-4-5-6 महिना त लिन्छ नि र सहमतिबाट नै हामीले यसलाई चाहिँ नि अगाडि लिएर जान पर्छ, कोसिस गर्नुपर्छ र सहमति नै विकल्प हो। तर यसको अर्थ म सहमति नै विकल्प भनिरहँदाखेरि किन पनि भनिरहेको छु भने हामी एउटा इतिहासको अत्यन्त सङ्गीन थल अवस्थामा छौँ, एउटा युगैको समाप्ति र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रारम्भ संस्थागत गर्ने युगमा छौँ। यो बेलामा हाम्रो पहिलो प्रयास भने सहमति नै हो, त्यो सहमतिको बिन्दु भने चाहिँ के भनेदेखि 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र पछिल्लो जनादेश, यसको बिचमा संयोजन गरेर हामीले सहमति निकाल्नुपर्छ। सहमति निक्लिँदै निक्लिँदैन भने 10 दिन थप्दा 5 दिन थप्दा अर्को 10 दिन थप्दा नि भएन भने प्रक्रिया त संसारभरिको लोकतन्त्रको अन्तिम अस्त्र हो, त्यो ब्रह्मास्त्र हो, त्यो कसैले पनि रोक्न सक्दैन। मैले 28 वटा संविधान सभाहरूको साधारणतया पढेँ, कोही पनि सर्वसम्मतिबाट संविधान निर्माण भएको छ, प्रक्रियामै जान्छ, प्रक्रियाले नै चिनो भानु हुन्छ। हामी प्रक्रियामा अहिले पनि संविधान सभालाई बन्दकी राखेर संविधानै नमान्ने स्थितिलाई त पर्खन सक्दैनौँ, प्रक्रियामै जाने हो। तर त्योभन्दा अगाडि जुन ढङ्गले राजनीतिक वातावरण निर्माण गर्नुपर्ने हो त्यो पटक्कै भएन। अब अहिले चाहिँ फेरि वातावरण बनाउने भनेर लागिरहेको छ, होइन, प्रधानमन्त्रीले लिखित आह्वान गर्नुभयो, भेट्नु पनि भयो, वार्तामा बसौँ भन्नु पनि भयो, अनौपचारिक कुराहरू पनि भए, यसको परिणाम के आयो त?
अहिलेसम्म तात्विक रूपले परिणाममा आउन सकेका छैन. तर मेरो चाहिँ नि प्रतिपक्षलाई पनि के छ भनेदेखि पछिल्लो जनआदेश हेर्नुहोस्, काङ्ग्रेस र एमाले दुई तिहाई जितेरै आएको हो. गणित भने केही होइन भनेदेखि प्रचण्डजी कसरी सभासद हुनुभयो, बाबुरामजी कसरी हुनुभयो, म कसरी भएँ, हामी गणितीय ढङ्गले आयो. त्यहाँ गणितलाई मान्दै मान्दैन भन्ने कुरा चाहिँ निरर्थक कुरा हो. र त्यसलाई सहमति संयोजन गरेर जानको निम्ति सत्तापक्ष र खास गरी काङ्ग्रेस चाहिँ नि यो बाह्र बुधे सहमतिदेखिको सम्पूर्ण शान्ति यात्राको नेतृत्वदायी भूमिका लिएको सहजकर्ताको भूमिका हामीले अदा गरेका छौँ. हामीले गर्वसाथ भन्नुपर्दा नेपालको इतिहासमा 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोडेर लोकतान्त्रिक आन्दोलनको सङ्घनाद गर्दाखेरि धेरै त्यसपछिका चाहिँ एक दलीय प्रवृत्तिबाट प्रारम्भ गरेका पार्टीहरू या निर्दलीयता मात्रै राष्ट्रियताको पक्षधर हो भन्ने पार्टीहरूलाई लोकतान्त्रिककरणमा ल्याउनुको निम्ति काङ्ग्रेसको जहिले पनि भूमिका रह्यो. र एकीकृत माओवादी जो लोकतान्त्रिककरणको प्रक्रियामा प्रवेश गरेका छ उसको पनि सहजकर्ताको काम हामी जिम्मेवार पार्टीको नाताले गर्नुपर्छ. हामीले न्यूनतम कुरा जो हामी छाड्नै सक्दैनौँ त्यसमा सम्झौता गर्न सक्दैनौँ. तर अहिले चाहिँ त जस्तो के छाड्न सक्छ, इतिहास चाहिँ गौरवमय रह्यो नेपाली. अहिले अहिले पनि त्यो वर्तमान चाहिँ के रह्यो भन्दाखेरि अलिक कमजोर खालको. होइन होइन, वर्तमान नेतृत्वको कमजोर. अहिले अहिले प्रचण्ड भन्दै हुनुहुन्छ नि, होइन, गिरिजाबाबु रहँदाखेरि जुन खालको अवस्था थियो अहिलेको नेतृत्व त्यो बुझ्दै बुझेन, मर्म पनि बुझेन, भावना पनि बुझेन. त्यो त्यो उहाँहरूको वार्तामा कसले कसलाई के भन्यो, म मेरो नेतृत्वलाई केही भन्दिनँ, अब दूरदर्शिता भएकै हो. अब बाँकी चाहिँ नि अनि तपाईँहरूको नेतृत्वलाई नै उहाँहरूले पिन पोइन्ट गरेर चाहिँ ठिकै छ. अहिले अहिले सम्झौता उहाँहरूले पनि त प्रधानमन्त्रीले लिखित प्रतिबद्धता अथवा आह्वान गरिसक्नुभयो. हो, आउनुहोस् न, त्यहाँ के अस्पष्ट छ, त्यहाँ के अमूर्त छ, बसेर छलफल गरेर अस्पष्टता र अमूर्ततालाई चाहिँ नि पत्रमै के कुरा अस्पष्ट छ बसेर कुरा गरेर त्यसलाई भन्न सकिन्छ. अहिले यो द्वन्द्वको मुठभेडको ध्रुवीकरणको बेला होइन, सहमतिकै निर्माण गर्नुपर्ने कुरा हो. र एकीकृत माओवादीले नि बुझ्दै जान्छन् कि जनता कुनै पनि सङ्घर्षको मुडमा छैनन्, उहाँहरूको पनि त्यो सफलता प्राप्त गर्दैन. आउनुहोस् बसेर छलफलबाटै समाधान. अब तपाईँहरू छलफलबाटै बसौँ भन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ के भनिदिनुहुन्छ, छलफलमा बसौँ चाहिँ भन्ने, हातमा तरबार लिएर बस्ने छैन, केही बसेर छलफल गर्ने कुरालाई तरबार भन्ठान्नु हुँदैन. वाद प्रतिवाद संवाद नै हो लोकतन्त्रको प्रक्रिया. वादे वादे जाते तत्त्व गोदम भन्छौँ हामी. होइन, प्रक्रियामा जानको लागि तयार भएर 232 प्रश्न पनि तयार गरेर ठिक्क भएर बस्नु भएको छ. त्यो अहिले हामीले थकित गरेका छौँ. आउनुहोस् न वार्तामा, किन त्यही प्रश्नलाई सुच्याउन सकिन्छ, सुधार गर्न सकिन्छ. त्यसो भने उहाँहरूको प्रस्ताव रह्यो नि त, होइन, तपाईँहरूलाई त्यो 5 गते अगाडिको अवस्थामा पुगौँ, त्यो समिति पनि छाडिदिनुहोस्, प्रश्न पनि छाड्नुहोस्. होइन, कुरा के हुन्छ भनेदेखि एउटा पोजिसन चाहिँ नि संविधान सभाले लिइसक्यो, यो सरकारले लिएको पोजिसन होइन, र संविधान सभा भने सरकारको निर्देशनमा चल्ने पनि होइन. त्यो पोजिसनलाई त थकित त राखेको छ नि, अनि त्यही कुरा गरेर त्यहाँभित्र कसरी संयोजन गर्ने त छलफलबाट निकाल्न सकिन्छ नि. अहिले त्यो खारेज गर भनेर कसरी खारेज गर्न सकिन्छ, यो संविधान सभाको विशेषाधिकारको कुरा हो. यो प्रधानमन्त्रीले चिठी लेखेर दिएर अथवा अर्को नेताले खारिज गरौँ भनेर त हुँदैन, त्यो संविधान सभाले नै. वार्ताको लागि त शर्त यही रह्यो नि, होइन, त्यो त्यस्तो शर्त भन्दा पनि वार्ता सुरु गरेर अनि त्यहाँ कहाँ कहाँ कति सच्याउनु पर्ने हो, कहाँ कहाँ कति मिलाएर लिएर जानुपर्ने हो, मिलाएरै लिएर जानुपर्छ र सहमति नै खोज्नुपर्छ. यहाँनिर चाहिँ म एउटा इमान्दार उत्तर खोज्छु तपाईँसँग. लगाउनुहोस्, अहिलेको विवाद भनेको चाहिँ संविधानको अन्तर्वस्तुमा भएको विवादले नै हो कि जुन भनिन्छ अहिले त्यही नै हो कि अरू केही छ जुन कुरा भनिएको छ? होइन, मलाई चाहिँ के लाग्छ भने एकीकृत माओवादीले यो मोर्चासँग 3 कुराको मेरो विनम्रतापूर्वकै आग्रह हो. हामी डेमोक्रेटिक भ्याल्यु सिस्टम विश्वव्यापी रूपले जो स्वीकृत पद्धति छ, 21 शताब्दी मानव अधिकार र प्रजातन्त्रको शताब्दी हो, हामी त्यसमा सम्झौता गर्दैनौँ. त्यसमा करिब करिब एकीकृत माओवादी मधेसी मोर्चासँग मौलिक रूपबाट धेरै फरक छैन, खालि स्वतन्त्र न्यायपालिका. मेरो प्रश्न चाहिँ त्यसै आउँछु, छोटोमा भनिहाल्छु. अनि दोस्रो कुरा, हामी कुनै हालै स्वीकार गर्न सक्ने कुरा के छ भने 123-125 जाति 123 भाषाभाषी जातीय राज्यका जो कुरा छ त्यो छाडिदिनुहोस्, त्यो बरु उत्पीडित जनजाति एउटा आदिवासी एउटा पनि राख्न सकिन्न.
आदिवासीलाई कसरी सम्बोधन गर्ने अरू ढङ्गले त्यो गरौँ कुनै एक जात जातिको नाममा पनि सकिन्न त्यो सम्भव हुँदैन त्यो द्वन्द मचाउँछ त्यसलाई देखला छ नि बहुपहिचान तपाईहरुले नि स्वीकार हैन बहुपहिचान भने के साझा पहिचान सबभन्दा सबैको निम्ति हो नभए त्यो समय के रे प्रदेश सभालाई नै दिउँ भने हामीले प्रस्ताव गरेछौं जौं नामकरण उसैले गरोस् अब बाँकी रह्यो एक मधेसी प्रदेश मधेसी मोर्चाले पनि बिस्तारै छाडेकै छ हुँदैन अरू त्यसमा दुईवटा तिनवटा बनाउनु पर्ने कुन सीमा सीमाङ्कन कसरी गर्ने कुनै विवादित ठाउँ छ भने त्यसलाई कसरी मिलाउने भएन भने त्यही विवादित ठाउँलाई जन्मसङ्ग्रह गराइदिन चाहिन्छ बाटो धेरै खोल्न चाहिन्छ अब बाँकी रह्यो यो चाहिँ निर्वाचन पद्धतिको सम्बन्धमा अरू खुला रूपबाट छलफल गरौँ निर्वाचन पद्धति समावेशी गराउनै पर्छ र 2007 सालको 2046 सालको र 62-63 को आन्दोलन हेर्नुहुन्छ भने 62-63 को आन्दोलनको एउटा टार्गेटेड एजेन्डा भने सामाजिक न्याय र समावेशी राजनीतिक पनि हो त्यसलाई चाहिँ पन्छार चाहिँ नि समाधान निस्किन्छ त्यसमा खुला रूपले छलफल गरौँ मलाई लाग्छ समाधान निकाल्न सकिन्छ तर मूल कुरा चाहिँ नि यो जातीय राज्यका कुरा चाहिँ नि गर्नु हुँदैन होइन मूल कुरा चाहिँ यही हो कि भित्र अरू केही लेनदेनका विषय हेर्नुहोस् भित्र कसको के छ भित्रको कुरा कसरी मैले भन्न सक्छु अब कहीँ कति थाहा चाहिँ नि सत्ताको मूलमोलै छ भन्ने कुरा पनि सुनिन्छ अब तर त्यसलाई चाहिँ नि यथार्थ रूपबाट नआइकन मैले भन्ने कुरा भएन तर सत्ताको मूलमोलै नै विषयवस्तु हो भने पनि यदि यो देशले संविधान पाउँछ भने त्यसमा सबैले सबैलाई जे जे छाड्नुपर्छ छाड्दैन म त त्यतिसम्म पनि उदार भएर सोच्नुपर्छ जुनसुकै पद जुनसुकै पोस्टको लागि पनि पहिला संविधान निर्माण गरौँ लोकतान्त्रिक राष्ट्रिय अखण्डता सार्वभौमिकता सर्वोच्चतालाई कायम गर्ने जातीय सद्भावनामा काहीँ नबिथोल्ने त्यो संविधान पछिका प्रक्रियामा के हामीले अहिले निर्माण गर्न लागेको संविधान भने ब्रह्मसूत्र ब्रह्मवाक्य वेद पुराण कुराण अथवा बाइबल हो जनताको विचार गरेर त्यसलाई अर्को 5 वर्षपछि 2-3 ल्याऊ संशोधन गरे अहिले भेटिङ सबैबिन्दु हुनसक्छ कि सक्दैन त्यस्तो मिलन बिन्दु हुनसक्छ भने त्यसमा खुल्ला रूपले छलफल गर्नुपर्छ यो हाइपोथेटिकल प्रश्न हो यो हाइपोथेटिकल हो अहिले चाहिँ तर त्यस्तो तेलले अड्किया छ भने त्यसमा चाहिँ जे जसरी मिलाए पनि हुन्छ भन्ने यो मेरो व्यक्तिगत दृष्टिकोण तपाईँहरूको बिचमा चाहिँ भित्र छलफल हुँदाखेरि चाहिँ सत्ता समीकरणमा कुरा नमिलेपछि यसलाई सैद्धान्तिक लेप लगाइएको भनेर पो भन्छन् होइन होइन त्यस्तो छैन भित्र हाम्रो छलफल भने केन्द्रीय कार्य समितिको मिटिङ कहिले बस्दैन छलफल तपाईँहरूको पक्ष र विपक्षको बिचमा जुन बैठकहरू बस्छ 2 दल 3 दल 4 दल आवश्यकता हेरिकन ती बैठकहरूमा चाहिँ पहिला सत्ता समीकरणको छलफल हुन्छ अनि नमिलेपछि मात्र अरू कुराहरू होइन त्यस्तो होइन सत्ता समीकरणका आन्तरिक रूपबाट कहिलेकाहीँ कुरा भयो होला फेरि पनि होला तर त्यही नै चाहिँ विषयवस्तु होइन तपाईँकै पार्टीको एकजना संविधान सभाका सदस्यले वैशाखमा सरकार परिवर्तन हुन्छ भन्नुभयो अमरेश कुमार सिंह कति सत्यता छ यसमा अब हेर्नुहोस् सबैले आफ्ना आफ्ना विश्लेषण गरेर भन्ने कुरा हुन् अब त्यो सत्य असत्य भन्न म त्यसमा टिप्पणी गर्न चाहन्न होइन यो कङ्ग्रेसको धारणा अथवा कङ्ग्रेसको आन्तरिक बुझाइ हो कि कुनै एक व्यक्तिको बुझाइ हो अब अहिले उहाँकै बुझाइ भनेर भन्नु पर्ला तर अब यो सरकारको औचित्य के भन्ने प्रश्न त निश्चित रूपबाट उठेकै छ पार्टीभित्र पनि उठ्छ बिस्तारै अब त्यसो भए यसको अधिकतम आयु भनेको वैशाखसम्मै हो अनि म त्यसरी पनि भन्दिनँ म अहिले भर्खर तपाईँलाई चाहिँ नि यदि संविधान आउँछ भने जो जेसँग पनि के अरे संवैधानिक प्रक्रियाबाट सत्ता बाँडचुँडमा तयार हुनुपर्छ भन्ने मान्छे अब आफ्नै पार्टीको सरकार हुँदाहुँदै आयु किन तोक्छु म खुला भएरै छलफल बाँडचुँड गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्री हट्ने भन्ने कुरासम्म पनि आएन होइन नयाँ जुनसुकै पनि यदि संविधान जुनसुकै पनि भन्दाखेरि त राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सबै परिवर्तन गर्ने सबै परिवर्तन होइन त्यसमा त मैले भने नि त्यसमा चाहिँ नि बाँडचुँड भने के चाहिँ यो उदाहरण कुरा हो यो भोलि संविधान जारी भएपछि राष्ट्रपति तिमीलाई उपराष्ट्रपति तिमीलाई सभामुख तिमीलाई भन्ने होइन त्यस्तो उदाहरण कुरा होइन मैले भने त्यो नै बाधक हो भने त्यसमा संयोजनै गरेर जानुपर्छ त्यसमा तर हामीलाई लोकतान्त्रिक संविधान चाहिन्छ जुन संविधानले राष्ट्रिय अखण्डता सार्वभौमता नेपाली जनताको सर्वोच्चता र सामाजिक सद्भाव कहीँ कुनै ढङ्गले पनि आँच नआउने हो अब यो कालो बादल कहिलेसम्म फाट्ने देख्नुहुन्छ हेर्नुहोस् यो राजनीतिक सङ्क्रमणकालमा संवादका प्रक्रियाहरू छ भने इट इज हार्ट ब्रेकिङ स्लो प्रोसेस भन्छन् कहिलेकाहीँ शान्ति वार्तासँग सम्बन्धित व्यक्तिहरू अब सबैले सोच्नुपर्ने आवश्यकता के छ भने एकचोटि काला र गोराको अत्यन्त ठुलो हिंसात्मक झडप हुँदाखेरि मार्टिन लुथर किङले भनेका थिए लेट अस लर्न टु बी ए
let us learn to live as a brother and sister or perish as a fool. भनेर हामी सबैले चाहिँ कि त एउटा सद्भावना मित्रता दाजुभाइ भएर बस्ने संकल्प गरौँ कि त लडाइँ गरेर समाप्त हुँ. अब अहिले नेपाली जनता फेरि द्वन्द्व फेरि मुठभेड फेरि सङ्घर्ष त्यतातिर न इच्छुक छन् न कसैले डोर्याएर त्यता लान सक्छन्. हामी सबैले बुद्धिमत्तापूर्ण ढङ्गले जहाँ जहाँ जति सकिन्छ संयोजन गर्नुपर्छ. मैले त अघि नै पनि भने यी तिनवटा कुरा जो मैले भने त्यो सम्झौता हुँदैन. बाँकी कुरा सत्ता कहाँ कति संयोजन गर्छ सबै संयोजन गरौँ र खुला छलफल गरेर सहमति साथ निष्कर्षमा पुगौँ भन्ने मेरो चाहिँ त्यसको. हस् यहाँलाई धेरै धेरै धन्यवाद. आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ. आज हामीले नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला.